सो आज चाहिँ तपाईँहरूलाई म माल्टा घुमाउँदै लान्छु र हामी स्किल कार्डको बारेमा डिस्कस पनि गरौँ। के हो त स्किल कार्ड र स्किल कार्ड बिना तपाईँहरू माल्टा आउनु सक्नुहुन्छ या तपाईँहरू माल्टामा अलरेडी हुनुहुन्छ र स्किल कार्ड गर्नुपर्ने जरुरी छ कि छैन, यस विषयमा तपाईँहरूलाई स्किल कार्डको बारेमा केही कुराहरू म आज गर्न चाहन्छु। र हेलो नमस्ते सम्पूर्ण माल्टामा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू र माल्टा बाहिर बसिरहनु भएको सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ यो मेरो युट्युब च्यानलमा। सो आजको यस भ्लगमा चाहिँ आज तपाईँहरूलाई म माल्टा पनि म बस्ने एरिया पनि तपाईँहरूलाई भ्रमण गराउँदै प्लस तपाईँहरूलाई स्किल कार्डको बारेमा केही कुराहरू म आज गर्न चाहन्छु। र तपाईँहरू नयाँ हुनुहुन्छ भने यो मेरो युट्युब च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। तपाईँहरूको एक सब्सक्राइबले मलाई नयाँ नयाँ भिडियो बनाउने एकदम उत्साह र एकदम उमङ्ग जागेर आउँछ। सो तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आज चाहिँ तपाईँहरूलाई म माल्टा घुमाउँदै लान्छु र हामी स्किल कार्डको बारेमा डिस्कस पनि गरौँ। के हो त स्किल कार्ड र स्किल कार्ड बिना तपाईँहरू माल्टा आउनु सक्नुहुन्छ या तपाईँहरू माल्टामा अलरेडी हुनुहुन्छ र स्किल कार्ड गर्नुपर्ने जरुरी छ कि छैन, यस विषयमा हामी एकदम ध्यान केन्द्रित गरेर आजको यस भिडियो है मा एकदम तपाईँहरू ध्यान केन्द्रित गरेर बस्नु होला, किनकि आजको यस भिडियो तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट र एकदम इन्फर्मेटिभ हुनेछ भन्दै आजको भिडियो स्टार्ट गरौँ। र धेरै समयपछि म तपाईँहरूको सामु पनि आएको छु यस्तो भिडियो लिएर, इन्फर्मेटिभ भिडियो लिएर। प्रायः म अब भ्लगिङ नै गरिरहेको हुन्छु र यस्तो इन्फर्मेटिभ भिडियोहरू चाहिँ वान्स इन अ मन चाहिँ म हाल्ने गर्छु। प्रायः म चाहिँ मेरो भ्लग नै तपाईँहरूले जगत ट्राभल्स भनेर तपाईँहरूले मलाई चिन्नुहुन्छ भने चाहिँ मेरो भ्लगको चाहिँ के विषय छ भने चाहिँ तपाईँहरूलाई म ट्राभल गराउने काम चाहिँ मेरो प्लस साथसाथै मैले चाहिँ के सोचेको इन्फर्मेटिभ भिडियो दिउँ भनेर तपाईँहरूलाई सोचेको। सो म चाहिँ अब जाँदैछु बाहिर, अहिले चाहिँ म मेरो रुमबाट बाहिर निस्किन्छु र आज हामी यो म बस्ने एरियाहरू घुम्दै हामी जान्छौँ र तपाईँहरूलाई पनि यो माल्टाको राम्रो दृश्यहरू देखाउने ए आशाको साथ आजको यो भिडियो स्टार्ट गरौँ है त साथी। सो गाइस अहिले चाहिँ म बाहिर निस्केको छु घरबाट। सो हामी चाहिँ आज स्किल टेस्टको बारेमा कुरा गर्छौँ, किन चाहिँ स्किल टेस्ट नेसेसरी छ त माल्टाले चाहिँ, किन चाहिँ तपाईँहरू यदि हस्पिटालिटी सेक्टरमा आउँदै हुनुहुन्छ भने तपाईँलाई किन स्किल कार्ड नेसेसरी गरायो त। सो त्यसको आज रिजन म फर्स्ट अफ अल द रिजन भन्छु। सो माल्टाले चाहिँ आफ्नो क्वालिटी स्ट्यान्डर्ड मिट नगरेको भएकोले स्किल कार्ड टेस्ट लागु गरेको हो माल्टामा। स्किल कार्ड टेस्टमा चाहिँ तपाईँले अब रिडिङ, स्पिकिङ, राइटिङहरू एकदम तपाईँको पर्फेक्ट हुनुपर्छ र यदि तपाईँहरूको नर्मल छ भने चल्छ। मेरो साथीहरू एकदम 9-8 कक्षा पास गरेकोहरूको पनि स्किल कार्ड अहिले प्राप्त गरेको छ। सो त्यो नै थियो अब अर्को कुराहरू। ल अब चाहिँ तपाईँहरूलाई म माल्टाको केही दृश्यहरू देखाउन चाहन्छु है त। ल सब पछाडि क्यामेरा गर्छु है। ल हेर्नुहोस् गाइस, यो चाहिँ तपाईँहरूले यता माल्टाको ठाउँको अब बिल्डिङहरू अनि त्यसपछि रोड इन्फ्रास्ट्रक्चरहरू यस्तो हुन्छ है। सो अब चाहिँ हामी त्यही स्किल कार्डको बारेमा डिस्कस गर्छौँ र स्किल कार्ड चाहिँ किन नेसेसरी गरेको भन्दाखेरि चाहिँ अफकोर्स मैले तपाईँहरूलाई भनिसकेँ, स्किल कार्ड बिना उहाँहरूको क्वालिटी अब स्ट्यान्डर्ड होइन हस्पिटालिटी सेक्टरमा मिट नभएको कारणले अब यो माल्टा भनेको त एकदम टुरिज्म सेक्टर हो नि त होइन। मान्छेहरू यहाँनिर प्राय युरोप, अरू युरोप कन्ट्रीहरूको मान्छे आएर घुम्ने होइन, एकदम चिप छ फ्लाइट, त्यही भएर यहाँ घुम्ने आउने। प्लस यो चाहिँ एकदम सिजनल कन्ट्री भएको कारणले चाहिँ मेरो आज जिब्रोमा घाउ भएको छ, त्यही भएर अलिकति प्रोनाउन्सिएसन लट बटिन सक्छ तर तपाईँहरूले बुझिदिनु होला है त। सो त्यही भएर यो सिजनल कन्ट्री भएको भएर यहाँनिर चाहिँ सिजनमा, समर सिजनमा चाहिँ एकदम कस्टमर, एकदम टुरिस्टहरू आउँछ है त। सो अहिले हावा चलिरहेको छ, अब यो विन्टर सुरु हुनाला चाहिँ माल्टामा चाहिँ तपाईँहरूलाई देखाउँछु म। स्किल कार्ड चाहिँ कतिखेर चाहिन्छ भनेर पनि धेरै क्वेसनहरू आएको थियो। तपाईँहरूले चाहिँ यो वर्क परमिट अप्लाई गर्नु साथसाथै तपाईँलाई स्किल कार्ड पनि चाहिन्छ, सँगै अप्लाई गर्ने हो। वर्क परमिट अप्लाई गर्दाखेरि स्किल पास पनि तपाईँहरूले देखाउनु पर्ने हुन्छ है त गाइस। सो हामी चाहिँ अहिले माल्टा पनि घुमिरहेछौँ, साथसाथै तपाईँहरूलाई मैले यसो नलेज पनि दिइरहेको छु। स्किल पास टेस्टको चाहिँ कति पैसा लाग्छ भन्ने कुराहरू पनि धेरै आउँछ अनि कसरी लगइन गर्ने भन्दा पनि एकदम इजी छ है गाइस।
So guys, हामी जे अब स्किल पास कसरी चाहिँ obtain गर्ने भन्ने क्वेशनहरु पनि धेरैको थियो हैन स्किल पास चाहिँ कसरी obtain गर्ने भन्दाखेरि चाहिँ तपाईहरुले obtaining skill skill card भनेर माल्टा भनेर थिचे भने तपाईहरुलाई सुरुमै फर्स्टमै एउटा वेबसाइट जस्तो आउँछ त्यसमा तपाईले क्लिक गरेर अनि त्यसमा लगइन गरेपछि तपाईले इमेल एड्रेस र पासवर्ड हाल्नु पर्छ है अनि त्यसपछि चाहिँ तपाईले त्यही भित्र हो सबै कुरा गर्ने तपाईहरुलाई म अरु पनि अरु पनि नेसेसरी इन्फर्मेसनहरु दिन्छु त्यो भित्र चाहिँ कस्तो कस्तो के हुन्छ त्यो भित्र चाहिँ तपाईहरुलाई पाँचवटा कोर्सहरु हुन्छ एउटा कोर्समा अब 25 देन 25 टु 30 क्वेशनहरु हुन्छ तपाईले पाँचवटा कोर्स कम्प्लिट गर्नुपर्छ त्यसमा चाहिँ विभिन्न सेक्टरहरु हुन्छ है सो अहिले चाहिँ हेर्नु ल यानी रमाइलो छैन त अहिले अब विन्टर सीजन लाग्न लागेछ त्यही भएर यानी रि टुरिस्टहरु पनि तपाईहरुले धेरै देख्न सक्नुहुन्न एस्तै छ है माल्टामा चाहिँ सो आफ्नै तालमा चाहिँ यहाँ नोबडी केयर्स अबाउट यु तपाईहरुले जे गर्नु छ आफ्नै तालमा गर्नु होला So, I will tell you about the Adi Bartomini. I will tell you about the passport course. Each and every course is 22-25 questions. So, last month, I will tell you about the certification. Last course is reading, speaking, and writing. I will tell you about the complete course. I will tell you about the certification. Certificate down here. So Nepal ma IELTS gareko jastai ho hai yo last ko course hai so tei ho guys aba chai ma jaadai chu so aile chai yo area ma chai ekdam busy jastai rahe chai yo tapai le dekhna sakcha yo chai swimming customer ko market tapai le yaha aera swimming customer kinna saknu hunecha So, अब चाहिँ हामी जान्छौं सिधै कफी शपमा अनि कफी पिउँछौं अनि फेरि अलिकति कुराहरु यस विषयमा गर्नेछौं सो म चाहिँ अहिले जाँदै छु स्टारबक्समा त्यहाँ गएर चाहिँ यसो कफी पनि पिउँछौं अनि कुराहरु पनि गर्छौं एकदम बिजी छ आज चाहिँ यो एरिया चाहिँ बिजी रहेछ अघि त्यहाँ चाहिँ बिजी थिएन स्क्वायरमा चाहिँ जहाँ चाहिँ धेरै बिजी हुनुपर्ने एरियामा चाहिँ बिजी छैन तर यहाँ चाहिँ एकदम बिजी रहेछ अहिले चाहिँ म कफी शपमा आइपुगेको छु तपाईहरुले देख्न सक्नुहुनेछ कुन कफी शप तपाईहरुले इमेजिन गर्न मैले भनि पनि सके सो अहिले चाहिँ म स्टारबक्समा छु है यस्तो छ नयाँ मर्चन्डाइजहरु आएछ तपाईहरुलाई नयाँ मर्चन्डाइजहरु पनि देखाउँछु सो अहिले चाहिँ म स्टारबक्स भित्र छु सो अब चाहिँ विल गेट सम कफी अनि त्यसपछि हामी कुराहरु गर्छौं क्वेशन आन्सरहरु कस्तो डिफिकल्ट हुन्छ भन्ने तपाईहरुको माइन्डमा छ भने यु आर टोटली रङ एकदम इजी छ क्वेशन आन्सरहरु इवन 5 6 7 8 क्लास पास नगरेको दाजुभाइ दिदीबहिनीहरुले यहाँ कम्प्लिट गरिसकेको छ प्लस मैले पनि दुई तीन जनालाई हेल्प गरिसकेको छ इट्स भेरी इजी तपाईहरुले टेन्सन नलिनु होला सो इन्टरभ्यु चाहिँ कसको हुन्छ भनेर तपाईहरुलाई क्वेशन छ भने चाहिँ यदि तपाईहरु चाहिँ नेपाल बोर्ड अप्लाई गर्दै हुनुहुन्छ भनेपछि यु मस्ट ह्याव टु अटेंड द इन्टरभ्यु अनि सेकेन्ड थिंग भनेको तपाईहरु यहाँ आएर एक वर्ष पनि भ छैन तपाईहरुले पनि इन्टरभ्यु गर्नुपर्छ इफ यु आर गोइङ थ्रु द स्किल पास कार्ड अनि तपाईहरु भखरै आउँदै हुनुहुन्छ भने चाहिँ यु मस्ट नीड टु अटेंड द इन्टरभ्यु अब मेरो केसमा चाहिँ के छ भने चाहिँ सो मेरो केसमा चाहिँ के छ भने चाहिँ आई डोन्ट ह्याव टु अटेंड द इन्टरभ्यु चाहिँ मैले इन्टरभ्यु फेस गर्नु पर्दैन तर क्वेशन आन्सरहरु चाहिँ सेम मैले गर्नै पर्छ र कस्ट पनि हाम्रो एकदम डिफरेंस छ यदि तपाईहरु नेपालबाट अप्लाई गर्दै हुनुहुन्छ भने यु मस्ट ह्याव टु पे 475 हामीलाई चाहिँ 375 इफ आई एम 1 इयर्स अलरेडी इन द हस्पिटालिटी फिल्ड देन आई मस्ट नीड टु पे ओन्ली 375 है सो गाइस यति नै थियो आजको ब्लग तपाईहरुलाई रमाइलो लाग्यो होला तपाईहरुले माल्टाको पनि नजारा हेर्नु भयो होला आगामी दिनहरुमा चाहिँ म माल्टा मात्र नभएर अरु कंट्री पनि घुमेर त्यहाँको इन्फर्मेसन कलेक्ट गरेर हजुरहरु प्रति म त्यो इन्फर्मेसन शेयर गर्ने छु भन्ने आशाको साथ आजको भिडियो चाहिँ इन गर्न चाहन्छु र कफी आउँदैछ कफी पिएर चाहिँ हामी इन गरौँ है त सो अहिले चाहिँ म कफी लिदै छु तपाईहरुलाई मैले दिने इन्फर्मेसनहरु दिइसके गाइस त्यति नै थियो स्किल कार्डको बारेमा सो अहिले चाहिँ म यहाँनिर स्टारबक्समा आएर कफी पिउँदै छु सो आई एम इन्जोइङ सो तपाईहरुले सब्सक्राइब अनि त्यसपछि लाइक गर्न चाहिँ नबिर्सिनु होला भन्दै फेरि पनि तपाईँहरूको सामु एउटा नयाँ इन्फर्मेटिभ भिडियो फेरि पनि लिएर आउँछु भन्दै आजको भिडियो चाहिँ यति नै इन गर्न चाहन्छु होप तपाईँहरूले मलाई
जति पहिलाको भिडियोमा माया दिन्थ्यो त्यति नै दिइराख्नु होला भन्दै आज चाहिँ बिदा हुन चाहन्छु. बाई बाई. टाटा. नजिक आउनु.